सबैलाई नमस्कार। आज हामीले रोजगार सहायक परीक्षाका महत्त्वपूर्ण प्रश्नहरू भाग तिन लिएर आएका छौँ। भाग एक र दुई सबै हेरिसक्नु भयो होला जस्तो लागेको छ, र हेर्नुभएको छैन भने फेरि हेर्नुहोला र त्यहाँ भएका महत्त्वपूर्ण प्रश्नहरू टिपोट गरेर राख्नुहोला, र भाग तिनमा भएका प्रश्नहरू पनि महत्त्वपूर्ण भएकोले सबै टिपोट गरेर राखेर अध्ययन गर्नुहोला। र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। भाग चार र पाँच पनि हामी चाँडै नै भोलि पर्सिभित्रमै अपलोड गर्नेछौँ। सबै प्रश्नहरू अति महत्त्वपूर्ण भएकोले सबैको व्याख्या ध्यान दिएर हेर्नुहोला र भिडियो मन परेमा लाइक गरिदिनुहोला। आज यस पाठ्यक्रमभित्र हामी के पढ्छौँ भन्दाखेरि रोजगारीको हक सम्बन्धी ऐन 2075, रोजगारीको हक सम्बन्धी नियमावली 2075, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 सम्बन्धी महत्त्वपूर्ण अति महत्त्वपूर्ण प्रश्नहरू हामी लिएर आएका छौँ। पहिलो प्रश्नमा लागौँ। रोजगारीको हक सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भएको थियो भनेको छ। 75 असोज 2, 75 असोज 3, 75 असोज 4, 75 असोज 5 रहेको छ। सही उत्तर रहेको छ 75 असोज 2 गते। प्रश्न नम्बर दुईमा लागौँ। रोजगारीको हक सम्बन्धी ऐन 2075 निर्माणको उद्देश्य के रहेको छ। रोजगारीको हक सुनिश्चित गर्न, रोजगारीको छनौट गर्न, अवसर प्रदान गर्न, क र ख दुवै ठिक, घ सबै गलत। सही उत्तर रहेको छ ग, क र ख दुवै ठिक। प्रश्न नम्बर तिन। निर्वाह भत्ता सम्बन्धी व्यवस्था रोजगारीको हक सम्बन्धी ऐन 2075 कुन दफा रहेको छ। कमा दफा 23, दफा 22, दफा 24, दफा 25। सही उत्तर ख, दफा 22 रहेको छ। प्रश्न नम्बर चार। न्यूनतम रोजगार भन्नाले के बुझिन्छ। एक आर्थिक वर्षमा 100 दिन वा 100 दिन मात्र, वा एक आर्थिक वर्षमा श्रमिकले चाहेको दिन, वा एक आर्थिक वर्षमा 360 दिन। सही उत्तर रहेको छ एक आर्थिक वर्षमा 100 दिन, अप्सन क। प्रश्न नम्बर पाँच। बेरोजगार व्यक्ति भन्नाले के बुझिन्छ। 18 देखि 58 वर्षको व्यक्ति, न्यूनतम रोजगारीमा संलग्न नभएको व्यक्ति, न्यूनतम आय नभएको व्यक्ति, वा माथिका सबै। सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै व्यक्तिहरू पर्दछन्। प्रश्न नम्बर छ। बेरोजगार सहायता कार्यक्रम रोजगारीको हक सम्बन्धी ऐन 2075 कुन दफामा रहेको छ। दफा 20, 22, 24, 25। यसको सही उत्तर रहेको छ उत्तर क, दफा 20 रहेको छ। प्रश्न नम्बर सात। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार रोजगारदाता भन्नाले के बुझिन्छ। अप्सन क, कानुन बमोजिम रोजगारमूलक संस्था, रोजगारी प्रदान गर्ने निजी व्यक्ति, क र ख दुवै ठिक, सबै गलत। यसको सही उत्तर रहेको छ उत्तर ग, क र ख दुवै ठिक। प्रश्न नम्बर आठ। रोजगार सेवा केन्द्र रोजगारीको हक सम्बन्धी ऐन 2075 कुन दफामा रहेको छ। अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो। रोजगार सहायकले काम गर्नुपर्ने स्थान नै रोजगार सेवा केन्द्र हो। दफा 12, 11, 9, 10। सही उत्तर घ, दफा 10। प्रश्न नम्बर नौ। रोजगार सेवा केन्द्रको के कार्य गर्दछन्। यो पनि महत्त्वपूर्ण प्रश्न हो रोजगार सहायकको लागि। क, बेरोजगार व्यक्तिको सूचना सङ्कलन, रोजगारीको अवसरको पहिचान, रोजगारी सम्बन्धी अन्य सेवा, माथिका सबै। सही उत्तर घ, माथिका सबै हुन्। प्रश्न नम्बर दस। रोजगारीको अधिकार सम्बन्धी व्यवस्था रोजगारीको हक सम्बन्धी ऐन 2075 कति दफामा व्यवस्था छ। दफा 2, दफा 3, 5 वा 10। सही उत्तर ख, दफा 3। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार कसलाई बेरोजगार सहायता पाउने अधिकार हुन्छ। यो पनि महत्त्वपूर्ण प्रश्न हो। केही बेरोजगारलाई, प्रत्येक बेरोजगारलाई, दलित बेरोजगारलाई, वा अपाङ्ग बेरोजगारलाई। यसको सही उत्तर ख, प्रत्येक बेरोजगारलाई। प्रश्न नम्बर बाह्र। रोजगारीमा रहेको व्यक्तिलाई बिना कारण रोजगारीबाट हटाएमा कहाँ निवेदन दिनुपर्दछ। नगरपालिका, कार्यपालिका, रोजगार सेवा केन्द्र, श्रम कार्यालय। सही उत्तर रहेको छ ग, रोजगार सेवा केन्द्रमा। प्रश्न नम्बर तेह्र। रोजगार कार्यक्रम सञ्चालन गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ। क, महिला र दलित, आर्थिक रूपले विपन्न, ग, बेपत्ता पारिएका एवं शहीद परिवार, ग, माथिका सबै। उत्तर ग, सबै हुन्। प्रश्न नम्बर चौध। कुनै व्यक्ति बेरोजगार हो होइन भनेर कसले निर्णय गर्दछ। रोजगार सेवा केन्द्र, श्रम मन्त्रालय, स्थानीय तह, पालिका प्रमुख। यसको सही उत्तर रहेको छ ग, स्थानीय तहले नै निर्णय गर्दछ। प्रश्न नम्बर पन्ध्र। रोजगार सेवा केन्द्र रोजगारीको हक सम्बन्धी ऐन 2075 कुन परिच्छेदमा रहेको छ। यो अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो। यसको परिच्छेद 2, 1, 9, 3। सही उत्तर घ रहेको छ परिच्छेद 3 रोजगार सेवा केन्द्र। प्रश्न नम्बर सोह्र। बेरोजगार व्यक्तिले न्यूनतम रोजगारीमा संलग्न हुन के गर्नुपर्दछ। आफ्नो क्षमता र सिप उल्लेख गरी निवेदन दिने, तोकिएको ढाँचामा निवेदन दिने, रोजगार सेवा केन्द्रमा निवेदन दिने, माथिका सबै। सही उत्तर रहेको छ ग, माथिका सबै। प्रश्न नम्बर सत्र। रोजगार सेवा केन्द्रले सूचीकृत बेरोजगार व्यक्तिहरूको विवरणलाई केमा सुरक्षित रूपमा भण्डारण गर्नुपर्छ। यो पनि अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो। रोजगार सहायकले गर्नुपर्ने काममा पर्छ। यसको सही उत्तर इएमआइएस क हो। प्रश्न नम्बर अठार। नागरिकको रोजगारीको हक सुनिश्चित गर्न बनेको निर्देशक समितिको सचिव को रहने व्यवस्था छ। क, अर्थ मन्त्रालयको सचिव, प्रधानमन्त्री रोजगार कार्यक्रमको सहसचिव,
श्रम मन्त्रालय सचिव कुनै पनि होइन, यसको सही उत्तर रहेको छ ख प्रधानमन्त्री रोजगार कार्यक्रमका सहसचिव। प्रश्न नम्बर 19, निर्वाह भत्ता कति प्रतिशत प्रदान गरिन्छ? बेरोजगारलाई प्रदान गर्ने निर्वाह भत्ता 100 दिन बराबरको ज्याला, 50 दिन बराबरको ज्याला, एकमुष्ट 50,000, कुनै पनि होइन। सही उत्तर रहेको छ 50 दिन बराबरको ज्याला। प्रश्न नम्बर 20, निर्वाह भत्ता पाइने आधारहरू तलका मध्ये कुन कुन हुन्? क परिवारको सदस्य वैदेशिक रोजगारीमा नगएमा, तोकिएभन्दा कम वार्षिक आय भएमा, परिवारको सदस्य रोजगार वा स्वरोजगार नभएमा, माथिका सबै। सही उत्तर रहेको छ घ, माथिका सबै। प्रश्न नम्बर 21, वैदेशिक रोजगारी भन्नाले के बुझिन्छ? विदेशमा रोजगार गर्न गएको व्यक्ति, श्रम स्वीकृति लिएर विदेश गएको व्यक्ति, नेपाल बाहेकको देश भन्ने बुझिन्छ, माथिका सबै। सही उत्तर श्रम स्वीकृति लिएर विदेश गएको व्यक्ति ख। प्रश्न नम्बर 22, निर्वाह भत्ता नपाइने आधारहरू तलका मध्ये कुन कुन हुन्? क निवृत्ति भरण लिइरहेको, पेन्सन लिइरहेको, ख सामाजिक सुरक्षा कोषबाट सुविधा लिइरहेको, ग कर ख ठिक, वा घ सबै गलत। सही उत्तर ग कर ख दुवै ठिक हुन्। प्रश्न नम्बर 23, रोजगारीको हक सम्बन्धी नियमावली 2075 नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? 75-10-28, 75-10-29, 10-30, वा 11-29। यसको सही उत्तर रहेको छ क 10-28, 75-10-28। प्रश्न नम्बर 24, रोजगारीको हक सम्बन्धी नियमावली 2075 अनुसार प्रदेश निर्देशक समिति भन्नाले कति नियम बमोजिमको प्रदेश निर्देशक समिति सम्झिनुपर्छ? क 10, 11, 12, 13। यसको सही उत्तर रहेको छ ख 11। प्रश्न नम्बर 25, रोजगारीको हक सम्बन्धी नियमावली 2075 अनुसार स्थानीय निर्देशक समिति भन्नाले नियम कति बमोजिमको स्थानीय निर्देशक समिति सम्झिनुपर्छ? यो महत्त्वपूर्ण प्रश्न हो। रोजगार सहायक, रोजगार समिति सबै रोजगार सेवा केन्द्रका कर्मचारीहरूले चाहिँ स्थानीय निर्देशक समिति बमोजिम कार्य गर्नुपर्दछ, त्यस कारणले महत्त्वपूर्ण प्रश्न हो। अप्सन 11, 12, 13, 14। सही उत्तर रहेको छ ग 14। प्रश्न नम्बर 26, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले न्यूनतम रोजगार प्रदान गर्न रोजगार कार्यक्रम सञ्चालन सम्बन्धमा के कस्ता कार्य गर्नेछन्? क रोजगार सृजनाका लागि आवश्यक कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्ने, ख निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थासँग आवश्यक समन्वय र सहकार्य गर्ने, ग विकास निर्माणका कार्यक्रम तथा आयोजनामा प्रत्येक आर्थिक वर्षमा सृजना हुन सक्ने रोजगारीको आकलन गर्ने, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 27, रोजगार सेवा केन्द्रको सञ्चालनका लागि स्थानीय सेवाको कम्तीमा कति तहको कर्मचारी आवश्यक छ? यो पनि अति महत्त्वपूर्ण प्रश्न हो। रोजगार सेवा केन्द्र 5, 6, 4 घमा क र ख मात्र ठिक। यसको सही उत्तर रहेको छ घ क र ख, 5 वा 6 दुवैले मिल्छ। प्रश्न नम्बर 28, रोजगार सहायक कार्य गर्ने रोजगार सेवा केन्द्रको काम कर्तव्य अधिकार के हुन्? यो पनि महत्त्वपूर्ण छ। व्यक्तिलाई परिचय पत्र वितरण गर्ने, रोजगार नक्साङ्कन गर्ने, व्यक्तिको तथ्याङ्क सङ्कलन तथा विश्लेषण, माथिका सबै। यसको सही उत्तर रहेको छ ख रोजगार नक्साङ्कन गर्ने। प्रश्न नम्बर 29, रोजगार सेवा केन्द्रको काम कर्तव्य अधिकार के हुन्? यो पनि अत्याधिक महत्त्वपूर्ण प्रश्न हो। वैदेशिक रोजगार बोर्डबाट उपलब्ध गराइने आर्थिक सहायता वितरण सम्बन्धी कार्यमा सहयोग पुर्याउन, ख रोजगार बोर्डबाट उपलब्ध गराइने आर्थिक सहायता वितरण सम्बन्धी कार्यमा सहयोग पुर्याउन, ग क र ख दुवै, ग कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क। प्रश्न नम्बर 30, न्यूनतम रोजगारीमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिले प्रत्येक वर्षको कुन महिनामा निवेदन दिनुपर्दछ? अप्सन क फागुनमा, ख चैतमा, ग वैशाखमा, घ असारमा, उत्तर क फागुनमा। यसको दुईवटा उत्तर रहेको छ। पहिलो संशोधनमा फागुन छ, अहिले हालमा चाहिँ अहिले नयाँ संशोधन भनेर प्रश्न सोधियो भने चाहिँ चैत्र भनेर लेख्नु होला ख। प्रश्न नम्बर 31, न्यूनतम रोजगारमा संलग्न हुन चाहने बेरोजगार व्यक्तिले प्रत्येक वर्षको कहाँ गएर निवेदन दिनुपर्दछ? क नगरपालिका, श्रम कार्यालय, वडा कार्यालय, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ग वडा कार्यालयमा गएर रोजगार सेवा केन्द्रमा पनि दिन सकिन्छ। 32, आगामी आर्थिक वर्षका लागि बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन सम्बन्धित कति अनुसूची बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ? अनुसूची 4, 3, 2, 1। यसको सही उत्तर रहेको छ घ 1। प्रश्न नम्बर 33, मुलुकको सम्पूर्ण वा केही भागमा विपद वा अन्य कुनै विशेष परिस्थितिको कारण सो अवधिमा निवेदन दिन नसक्ने अवस्था सिर्जना भएमा बेरोजगार व्यक्तिलाई सूचीकृत गर्न के प्रावधान रहेको छ? क श्रम मन्त्रालयले निश्चित अवधि तोकी निवेदन आह्वान गर्न सक्नेछ, पालिकाले निश्चित अवधि तोकी निवेदन आह्वान गर्न सक्नेछ, ग जिल्ला स्थित श्रम कार्यालयले निश्चित अवधि तोकी निवेदन आह्वान गर्न सक्नेछ, माथिका सबै। सही उत्तर रहेको छ क।
प्रश्न नम्बर 34, एक आर्थिक वर्ष में कति समय को लागि बेरोजगार को सूचीकरण करने प्रक्रिया रहन्छ, कति समय को लागि चाहिँ सूचीकरण गरिन्छ भन्ने। अप्सन 3 महीना, 100 दिन, 1 महीना, वर्षभर। इसको सही उत्तर रहेको छ अप्सन ग, 1 महीना मात्र। प्रश्न नंबर 35, नियम बमोजिम प्राप्त भएको निवेदन संबंधित वडा कार्यालयले निवेदन प्राप्त भएको मितिले कति दिन भित्र रोजगार सेवा केन्द्र में पुग्ने गरी पठाउनु पर्नेछ, 7 दिन, 30 दिन, 35 दिन, 15 दिन। सही उत्तर रहेको छ अप्सन क, 7 दिन। प्रश्न नंबर 36, गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले बेरोजगार व्यक्ति को ठहर कसरी गर्दछ, बेरोजगार हो होइन भनेर कसरी पत्ता लगाउँदछ। क, आर्थिक वर्ष में न्यूनतम 100 दिन को रोजगार में संलग्न नभएको, न्यूनतम पारिश्रमिक बराबरको आयभन्दा कम आय भएको, ग, कम्तीमा 18 वर्ष उमेर पूरा भई 59 वर्ष उमेर ननआएको। माथिका सबै सही उत्तर रहेको छ माथिका सबै उत्तर ग। प्रश्न नम्बर 37, अध्यावधिक विवरण रोजगार सेवा केन्द्रले केमा प्रविष्ट गर्नुपर्दछ, क, रोजगार व्यवस्थापन प्रणालीमा, रोजगार सूचना प्रणालीमा, रोजगार व्यवसाय प्रणालीमा, कुनै पनि होइन। सही उत्तर रहेको छ क, रोजगार व्यवस्थापन प्रणालीमा। प्रश्न नम्बर 38, बेरोजगार व्यक्तिले निजको परिवार निर्वाह भत्ता पाउन योग्य रहेको बेहोरा कसले सिफारिस गर्दछ, क, सम्बन्धित वडा कार्यालय, पालिकाले, मन्त्रालयले, कुनै पनि। सही उत्तर ख रहेको छ पालिकाले। प्रश्न नम्बर 39, नागरिकको रोजगारीको हक संरक्षण सम्बन्धी कामको लागि प्रत्येक स्थानीय तहमा कतिजनाको स्थानीय निर्देशक समिति रहने व्यवस्था रहेको छ, 5, 6, 7, 8। यो महत्त्वपूर्ण प्रश्न हो, यसलाई टिप्पणी गर्नुहोला। यसको सही उत्तर रहेको छ उत्तर ख, 6 जना। अर्को महत्त्वपूर्ण प्रश्न, स्थानीय निर्देशक समिति, यो चाहिँ प्रत्येक स्थानीय तहमा रहन्छ। स्थानीय निर्देशक समितिमा अध्यक्षको रहने व्यवस्था रहेको छ, पालिकाको प्रमुख, पालिकाको उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, माथिको कुनै पनि होइन। सही उत्तर क रहेको छ, पालिकाको प्रमुख। प्रश्न नम्बर 41, स्थानीय निर्देशक समितिमा सदस्य सचिवको रहने व्यवस्था रहेको छ, यो स्थानीय निर्देशक समिति सम्बन्धी प्रश्नहरू एकदम ध्यान दिएर पढ्नुहोला। पालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, रोजगार संयोजक, यसको सही उत्तर रहेको छ अप्सन ग, रोजगार संयोजक। प्रश्न नम्बर 42, स्थानीय निर्देशक समितिको सम्पूर्ण सदस्य संख्याको कति प्रतिशतभन्दा बढी सदस्यहरू उपस्थित भएमा समितिको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ, 50, 60, 45, 65। सही उत्तर रहेको छ क, 50। प्रश्न नम्बर 43, स्थानीय निर्देशक समितिको काम, कर्तव्य, अधिकार के हुनेछन्, सम्बन्धित स्थानीय तहभित्रको श्रम बजारको माग र विद्यमान जनशक्तिको उपलब्धताको विश्लेषण र प्रक्षेपण गर्ने, सम्बन्धित स्थानीय तहभित्रको बेरोजगार व्यक्तिको अध्यावधिक अभिलेख तयार गर्न रोजगार सेवा केन्द्रलाई मार्ग निर्देशन गर्ने, कर खुबै कुनै पनि हुने। सही उत्तर रहेको छ ग। प्रश्न नम्बर 44, स्थानीय निर्देशक समिति सम्बन्धी व्यवस्था, रोजगारीको हक सम्बन्धी नियमावलीको कति नियममा व्यवस्था छ, यो पनि महत्त्वपूर्ण प्रश्न, अघि नै मैले भनिसकेँ। यो स्थानीय निर्देशक समिति सम्बन्धी प्रश्न सबैभन्दा धेरै महत्त्वपूर्ण मानिन्छ, नियम 10, 12, 13, 14। सही उत्तर घ रहेको छ, 14। प्रश्न नम्बर 45, नारीको रोजगारीको हक संरक्षण सम्बन्धी कामको लागि प्रदेश स्तरमा रहने प्रदेश निर्देशक समितिको अध्यक्ष को रहने व्यवस्था छ, मन्त्री, राज्य मन्त्री, रोजगार सम्बन्धी विषय हेर्ने मन्त्रालय, रोजगार सम्बन्धी विषय हेर्ने मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 46, नागरिकको रोजगारीको हक संरक्षण सम्बन्धी कामको लागि प्रदेश स्तरमा रहने प्रदेश निर्देशक समितिको सचिव को रहने व्यवस्था छ, क, सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सचिव उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, ग, सचिव भौतिक पूर्वाधार विकास मन्त्रालय, घ, उपसचिव रोजगार सम्बन्धी विषय हेर्ने मन्त्रालय। उत्तर रहेको छ घ। प्रश्न नम्बर 47, प्रदेश निर्देशक समिति कति सदस्य रहने व्यवस्था छ, 5, 6, 7, 8। सही उत्तर रहेको छ ग, 7। प्रश्न नम्बर 48, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो, 75, 10, 25, 11, 25, 12, 25, 10, 25, 76, 10, 25। सही उत्तर क, 75, 10, 25। प्रश्न नम्बर 49, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को मूल मर्म के रहेको छ, यो अत्याधिक महत्त्वपूर्ण प्रश्न हो। मूलकभित्र रोजगारीको पर्याप्त अवसर सृजना गरी उपलब्ध जनशक्तिको महत्तम उपयोग गर्न, सबैको लागि न्यूनतम रोजगारी सुनिश्चित गर्न, ग, सामाजिक सुरक्षाको व्यवस्था गर्न, घ, माथिका सबै। सही उत्तर घ रहेको छ। प्रश्न नम्बर 50, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को दोस्रो संशोधन कहिले भएको थियो, क, 2078-09-30, 78-10-30, 78-11-30, 78-12-30। सही उत्तर रहेको छ क। प्रश्न नम्बर 51, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका वर्तमान मन्त्री को रहेका छन्, शेरबहादुर थापा, शेरबहादुर कुँवर, एक नारायण अर्याल, एक नारायण शर्मा। सही उत्तर ख, शेरबहादुर कुँवर।
प्रश्न नम्बर 52 प्रधानमन्त्री रोजगार कार्यक्रमका वर्तमान निर्देशक राष्ट्र निर्देशक को हुन् पदमराज घिमिरे एकनारायण घिमिरे डन्डुराज घिमिरे कुनै पनि होइन सही उत्तर ग रहेको छ डन्डुराज घिमिरे प्रश्न नम्बर 53 रोजगार आयोजना भन्नाले के बुझिन्छ अत्याधिक महत्त्वपूर्ण प्रश्न हो यो कामका लागि पारिश्रमिकमा आधारित योजना ख श्रमिकको ज्यालाको रकममा साझेदारीमा आधारित आयोजना ग कर ख दुवै ग कुनै पनि होइन सही उत्तर रहेको छ ग प्रश्न नम्बर 54 लागौँ अत्याधिक महत्त्वपूर्ण छ यो लाभग्राही परिचय पत्रसँग सम्बन्धित प्रश्न हो यो लाभग्राही परिचय पत्र रोजगार सहायकले गर्नुपर्ने काममा पर्दछ लाभग्राही परिचय पत्र भन्नाले कस्तो परिचय पत्रलाई सम्झनु पर्दछ क स्थानीय तहले पहिचान गरी सूचीकृत गरेका बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटाउनु पूर्व प्रदान गर्ने परिचय पत्र ख स्थानीय तहले पहिचान गरेका बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटाउनु पूर्व प्रदान गर्ने परिचय पत्र मन्त्रालयले पहिचान गरी सूचीकृत गरेका बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटाउनु पूर्व प्रदान गर्ने परिचय पत्र घ प्रदेश सरकारले पहिचान गरी सूचीकृत बेरोजगार व्यक्तिहरूलाई रोजगारीमा खटाउनु पूर्व प्रदान गर्ने परिचय पत्रहरू यसको सही उत्तर रहेको छ अप्सन क प्रश्न नम्बर 55 लागौँ प्रधानमन्त्री रोजगार कार्यक्रमको दीर्घकालीन सोच के रहेको छ यो महत्त्वपूर्ण प्रश्न हो सबैका लागि रोजगारीको प्रत्याभूति मार्फत नागरिकको जीवनस्तरमा सुधार ल्याउनु खप बेरोजगारीको अन्त्य गरी रोजगारी सिर्जना गर्नु ग नागरिकको जीवनस्तरमा सुधार ल्याउन कार्यक्रमहरू ल्याउनु ग बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्नु यसको सही उत्तर रहेको छ क प्रश्न नम्बर 56 प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्यहरू के रहेका छन् क बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्न आवश्यक रोजगार सेवा र सहायता प्रदान गर्ने दक्ष तथा सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगार तथा स्वरोजगारीको प्रबन्धन र विस्तार गर्ने ग सरकारी निजी सहकारी तथा गैर सरकारी क्षेत्रहरू बिचको समन्वय र सहकार्यमा थप रोजगारीको अवसर सिर्जना गर्ने माथिका सबै सही उत्तर रहेको छ ग माथिका सबै प्रश्न नम्बर 57 रोजगार आयोजनामा काम गर्दा प्रत्येक श्रमिकले के कस्ता आचरण र अनुशासनको पालना गर्नुपर्नेछ यो पनि महत्त्वपूर्ण प्रश्न हो समयको पालना गर्ने समूह मिलेर काम गर्ने सुपरिवेक्षकको निर्देशन बमोजिम कार्य गर्ने घ माथिका सबै त्यो सही उत्तर रहेको छ घ प्रश्न नम्बर 58 बेरोजगार व्यक्तिको सूचीकरण प्रक्रियाको क्रम मिलाइनुहोस् यो अत्याधिक महत्त्वपूर्ण प्रश्न हो ध्यान दिएर बुझ्नु होला यो प्रश्नलाई पनि बेरोजगार व्यक्तिको सूचीकरण प्रक्रिया रोजगार सेवा केन्द्रले गर्छ त्यसमा रोजगार सहायक रोजगार संयोजक सबैको भूमिका रहन्छ सूचीकरण प्रक्रिया रहेको हुन्छ यो प्रक्रिया मिलाउनु पर्ने हुन्छ जस्तै पहिला निवेदन माग गर्नुपर्ने हो कि निवेदन दिनुपर्ने हो कि बेरोजगार व्यक्तिको सूची अध्यावधिक राख्नुपर्ने हो कि लाभग्राही परिचय पत्र वितरण गर्नुपर्ने हो कि ब्याङ्क खाता खोल्नुपर्ने हो यी सबै 5 कामलाई चाहिँ प्रक्रियाहरूलाई कसरी मिलाउन सकिन्छ अप्सन कमा 1, 2, 3, 4, 5 सिरियली मिलाउने हो खमा 1, 2, 4, 3, 5 यसरी मिलाउने हो वा घमा 1, 2, 3, 5, 4 हुन्छ वा घमा 1, 2, 4, 5, 3 कुन चाहिँ प्रक्रिया चाहिँ सही हो बेरोजगार व्यक्तिको सूचीकरण गर्दाखेरि चाहिँ एकदेखि सिरियली 5 आउँछ वा कुनै अर्कै हुनसक्छ भन्ने अप्सन हो यो सही उत्तर रहेको छ अप्सन 1 नै हो यो क 59 बेरोजगार व्यक्तिको सूचीबाट बेरोजगारलाई हटाउने आधार के हुन् बेरोजगार काम गरिरहेछ भने उसलाई चाहिँ कामबाट हटाउनको लागि कसरी सकिन्छ भन्दाखेरि काम गर्न इन्कार गरेमा आचरण र अनुशासनको पालना नगरेमा कर ख दुवै कुनै पनि होइन सही उत्तर ग हो प्रश्न नम्बर 60 श्रमिकलाई रोजगार बापतको पारिश्रमिक भुक्तानीका के कस्ता व्यवस्था रहेको छ श्रमिकहरूलाई चाहिँ ज्याला बापतको रकम दिनुपर्ने हुन्छ श्रमिकहरूलाई काम गरे बापत त्यो कसरी भुक्तानी हुन्छ उनीहरूले कसरी पाउँछन् पैसा भन्ने प्रश्न हो यो श्रमिकको ब्याङ्क मार्फत दिइन्छ वा विशेष अवस्थामा नगदे भुक्तानी गरिन्छ वा करखत दुवै वा श्रमिक वा परिवारको ब्याङ्क खातामा भनेको छ यसको सही उत्तर ग हो श्रमिकको ब्याङ्क खाता मार्फत पनि भुक्तानी हुन्छ अघि खाता खोलिसकेर वा विशेष अवस्था परिस्थितिमा ब्याङ्क खाता खोल्न सम्भव नभएमा चाहिँ नगदै पनि भुक्तानी हुन्छ आज हामीले ल्याएको प्रश्न यति नै रहेका छन् अब थप हामीले भाग 4 र भाग 5 पनि हामी चाँडै लिएर आउँछौँ यदि अगाडिको भिडियो हेर्नुभएको छैन भने त्यो पनि भिडियो हेर्नुहोला र सबै प्रश्नहरू महत्त्वपूर्ण भएकोले सबैलाई टिपोट गरेर अध्ययन गर्नुहोला भिडियो काट्दै हेर्नुभयो भने सबै प्रश्न बुझ्नुहुन्न व्याख्या गरिएको हुन्छ त्यो व्याख्या पनि बुझ्नुहुन्न त्यस कारणले सबै भिडियोलाई ध्यान दिएर हेरेर अध्ययन गर्नुहोला र केही प्रश्न भएमा हाम्रो फेसबुक पेज अन्त्यमा हामी पोस्ट गर्नेछौँ त्यसैमा कमेन्ट त्यसैमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ